नेपाली कांग्रेस नेपालको राजनीतिमा सबभन्दा ठुलो पार्टी भएको छ सत्य कुरा हो अरु कुरा अहिले सबै ठाउँमा नेभिसुले जितेको छ सबै क्याम्पसहरू यो पनि सत्य कुरा हो सधैँ हारेको नेभिसुले जितेको छ अहिले सानो पार्टी भएको ठुलो पार्टी भएको छ अहिले अब यसलाई अगाडि बढाउनु छ अझै यसलाई बोली बनाउनु छ अब तपाईँहरू हुनेवाला हो म त के छ र यहाँ गरोस् काम गरोस् गाली गरेर केही हुँदैन फेरि काम गर्नुहोस् न पार्टी ठुलो बनाउनुहोस् भोलि बनाउनुहोस् त्यस अहिले गाली गरेर केही हुनेवाला छैन त्यसो भए हुनाले चाहिँ नि विरोध गरेर पार्टी बन्नेवाला छैन पार्टी बनाउनलाई जनताको कामका कामका जन जनसम्पर्कै हो जनतासँग जानुपर्छ जनतामा जाने गाली गरेर कहाँ पार्टी अर्को पनि जान्छ नि भोलि अर्को अर्को गयो भने के हुने लडाइँ गर्ने त्यसमै हुँदाखेरि चाहिँ अहिलेको बेला के हो भने पार्टीलाई मजबुत बनाउने हो मैले त के हो मेरो यो सबैलाई ठुलो पार्टी बनाइहालेँ अहिले उमेर सारा क्याम्पसहरू सबै ठाउँमा जितेकै छु भोलिका दिनमा यो पार्टीले अझ भोलि बनाउनु छ मैले सहयोग गर्ने हो अब म पार्टी सहयोग हुनेवाला होइन अब त्यस कारण चाहिँ अबको बेला कामहरू गर्नु पऱ्यो एक अर्कालाई विरोध गर्ने पार्टी बोली हुँदैन एकले अर्को पनि जवाब जवाब दिनु जाला नि देश अर्को पनि जाला नि देशभरि घुम्ला नि त्यही गरेर त्यही गर्नुहुन्छ मैले होइन भनेदेखिलाई कति कुराहरू काम गर्नुहुन्छ काम हुँदैन त्यो कुरा बुझ्नु पऱ्यो नि त्यसमै गर्दा अहिलेको बेलाको कुरा के हो भनेदेखिलाई सब एक भएर गयो भनेदेखिलाई हाम्रो पार्टी बोली हुन्छ जानु सुन्दैछ यही कारण चाहिँ मलाई लाग्छ यो यही ललितपुरकै कुरा गर्नुहुन्छ भने सधैँ हारेको हो ललितपुर कङ्ग्रेस पार्टी अनि जितेको छ पहिले कहाँ जित्या थियो तपाईँलाई थाहा छ नि अझ ललितपुर त अझै बढी जित्ने होला थियो त्यहाँ टिकटको गल्तीमा भने पनि होला सायद त्यो अब त्यो टिकट त अब के त्यस कारण चाहिँ नि ललितपुरमा जसरी एकता भएर तपाईँहरू जित्नुभयो भोलिका दिनमा एकता भएर जानुहोस् अझ यो पहिले यो लाल लाल किल्ला भन्थ्यो ललितपुरलाई मलाई थाहा भयो मलाई थाहा भएन सत्र सालदेखि लाल किल्लै भनिदिए आउने छैन हाम्रो साथी अहिले कति बोली भएको छ त्यस कारण अझै यसलाई बोली बोलाएर जानुहोस् गरिब होस् हतार गर्ने होइन एकअर्लाई विरोध गर्ने होइन एकअर्लाई मिलेर गयो भनेदेखि हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी बन्छ हिजोभन्दा ठुलो पार्टी बन्छ